सेसनमा चाहिँ मैले क्रिस्चियनहरूलाई प्रभुको सुसमाचार संसारको पल्लो छेउसम्म जाने, सारा जातिहरूलाई सुनाउने एउटा जिम्मेवारीको बारेमा मैले यहाँहरूसँग बोलेको थिएँ भने आज एज ए क्रिस्चियन हामी क्रिस्चियन जीवन आफैमा सुसमाचार हो। अनि सुसमाचार भन्ने कुरा संसारलाई मात्र चाहिएको छैन, सुसमाचार भन्ने कुरा मण्डलीलाई पनि चाहिएको छ। मण्डलीलाई पनि आज धेरै मण्डलीमा गुड न्युज छैन, त्यहाँ कर्स न्युज छ, त्यहाँ ब्याड न्युज छ, जजमेन्टल न्युज छ हैन, त्यहाँ इन्साफ गर्ने कुसमाचार छ, श्रापका कुसमाचार छ, अनि दोषने दण्ड दिने कुसमाचार छ, कुसमाचार छ, सुसमाचार छैन। तर क्रिस्चियन जीवन आफैमा चाहिँ के हो त सुसमाचार हो। त्यसकारण आज म यो डिसाइपलशिप कुरा हो, यो चेलापनको कुरा। आज म तपाईहरुसँग कुरा गर्नेछु क्रिस्चियन जीवन संसारलाई आउटरिच गर्दै गर्दाखेरि परमेश्वरको भलाइ, परमेश्वरको असल कुराले आफ्नै क्रिस्चियन कम्युनिटीलाई पनि हामीले आउटरिच गर्नुपर्छ। त्यसकारणले गर्दा हैन यो सुसमाचार भनेको अरूलाई उत्साह दिनु पनि हो, अरूलाई उचाल्नु, अरूलाई उठाउनु, हाम्रै कलिसियाभित्र निराश भएकालाई उत्साह दिन, पापमा गिरेकालाई उठाउन। आज धेरै मण्डलीको विश्वासीहरू कोही पापमा गिरेको छ भने उठाउनुको बदला, उसको हात समातेर उठाउनुको बदला दुवै हातले उसको घिच्रोमा समातेर झन् डुबाई पठाउँछ। हामीलाई यस्तो क्रिस्चियन चाहिएन, यो प्रदूषित क्रिस्चियन चाहिएन हामीलाई। हामीलाई त एकदमै कस्तो क्रिस्चियन चाहियो, दशंश भेटी इमानदारसँग दिने, अनि एकदमै प्रार्थना गर्ने, बाइबल पढ्ने। तर प्रभु येशूले भन्नुभएको कुरा हामीले बिर्सेका छैनौँ। म के अरे डाक्टर, वैद्य बिरामीहरूको निम्ति हो, निरोगीको निम्ति होइन। र म पनि पापीहरूलाई खोज्दै आएँ, धार्मिक जनहरूलाई होइन। त्यो धार्मिकता आफ्नो धर्मले बाँच्छ, धार्मिकताले बाँच्छ। चर्च हस्पिटल हो, हस्पिटलमा निरोगी मान्छे हुँदैन। प्रभुलाई धन्यवाद होस्, म एउटा आज मैले हस्पिटलमा एक रात बिमारी भएर हस्पिटलको बेडमा मैले बिताएको छैन। यो 62 वर्ष हान्दै गर्दाखेरि प्रभुलाई धन्यवाद दिन्छु। म घमण्ड होइन, यो मेरो प्रभुमा म गर्व गर्छु। धन्यवाद। र मैले यहाँलाई भन्दै थिएँ हामी आफै पनि सुसमाचार हौँ। सुसमाचार संसारलाई मात्र चाहिएको छैन, सुसमाचार चर्चलाई पनि चाहिएको छ। 2000 वर्ष चर्च यो संसारमा, चर्चको उपस्थितिमा आज चर्च आफैलाई सुसमाचारको खाँचो परेको छ। चर्चलाई ख्रीष्ट येशूलाई विश्वास गर्यो भने उद्धार पाउँछ भन्ने सुसमाचार होइन, चर्चलाई चाहिँ ख्रीष्ट येशूले तिमीलाई अझै प्रेम गर्नुहुन्छ, तिम्रो प्रार्थना अझै सुन्नुहुन्छ, अझै तिमीलाई निको पार्न उहाँको हात छोटो भएको छैन। तिमीलाई तिम्रो प्रार्थनाको उत्तर दिनको लागि उहाँले आफ्नो कानहरू थुन्नु भएको छैन, अझै तिमीलाई प्रेम गर्नुहुन्छ। पापमा छौ, पश्चाताप गर, उठ। उहाँले त्यो सुसमाचार आज चर्चलाई दिन खाँचो छ। सुसमाचार भनेको चर्चको निम्ति सुसमाचार भनेको उत्साह हो। संसारको निम्ति उत्साह भन्दा पनि चर्चको निम्ति आशा हो सुसमाचार। तर कलिसियाको निम्ति सुसमाचार भनेको उत्साह, इन्करेजमेन्ट हो, उत्साह, सान्त्वना। त्यसै सान्त्वना, उत्साह अनि के अरे आत्मिक वृद्धि। त्यसकारण भविष्यवाणीको वरदानहरू चर्चमा चाहिएको छ। चर्चमा एकपल्ट के भएछ भने माउन्टेन एक्सपिडिसनरहरू अथवा सागरमाथा चढ्नको लागि एउटा टिम गएछ। सागरमाथा माउन्ट एभरेस्टको क्लाइमेट, त्यहाँको क्लाइमेट अनप्रेडिक्टेबल छ। त्यो फोरकास्ट गर्न मिल्दैन। 2 घण्टामा समय त्यो त्यहाँको बदलिन्छ अरे, 2 घण्टामा।
त्यसकारण धेरै 40वटा समूहले माउन्ट एभरेस्ट चढ्ने भनेर निवेदन हालेर उनीहरू बेस क्याम्पमा पुगेका छन् भने लगभग 10वटा टिम मात्र माथि पुगेर आउँछ। कति त 10वटा पनि पुग्दैन, कति त 40वटा टिममा लाखौं रुपियाँ खर्च गरेर करोडौं खर्च गरेर त्यहाँ पुगेर आधा बाटोदेखि त्यसै टिम नै फर्केर आउँछ त्यहाँ। अनि त्यहाँको एथिक्स के छ अरे भन्दाखेरि कोही त्यहाँनिर ढल्यो भने त्यसलाई पर्खिने होइन। हामी त बाटोमा कोही ढल्यो भने उठाउँछौँ नि, त्यो गर्न मिल्दैन त्यहाँ। किनभने त्यहाँ हाइपोथर्मिया भन्छ नि, ठन्डीले मरिने अथवा अक्सिजनको कमीले, त्यति बेला उसलाई उठाउँ भन्दा आफू सिल्टिने डर। त्यस कारणले छोडेर हिँडिहाल्नुपर्छ अरे। अनि एउटा टिम विदेशी टिम जाँदै रहेछ, तर अचानक सागरमाथामा ठुलो आँधी तुफान आएको कारणले तिनीहरू सबले आफ्नो माउन्ट एभरेस्टलाई जित्ने चढ्ने उनीहरूको योजना उद्देश्यलाई उनीहरूले तिलाञ्जली दिएर त्यो सबलाई बाई बाई गरेर उनीहरू फर्केछ, अगाडि जानु नसक्ने परे। अनि हतार एकदमै त्यो हिमालको त्यो जस्तै यहाँ स्नो स्टर्म भन्छ नि, अब मैले देखेको छुइनँ, बिजुलीको खाम्बा उडाइदिन्छ अरे, गाडी पल्टाइदिन्छ अरे। अनि यो कस्तो होला, अब हेर्नु जानु पनि भएन है, यति बेला मोन्टाना वाइमिङ जाने कुरा पनि भएन, कति खतरा हुन्छ अरे। अनि त्यति बेला के छ त, उता हिमालको पनि माउन्ट एभरेस्टको पनि त्यो हिमालको तुफान डरलाग्दो हुन्छ अरे। अनि सबै फर्किन थाले। अनि जाँदै उनीहरू हतार उरालो झर्दै थिए। अनि एकजना साथी भडक्क लडेछ। अनि त्यो मिल्ने साथी थियो, त्यो साथी लडेको देखेर ऊ फनक्क फर्केर उसले त्यसलाई मार्नु थालेछ। ए उठ उठ उठ, कम अन राइज अप हिर्काउनु थाल्यो, छातीमा हिर्काउनु थाल्यो, उठाउनु थाल्यो। अनि पछाडिको साथीहरूले ए छोड्दे, उसलाई बचाउन त तिमी पनि मर्छौ भन्दै पछाडिको साथीहरू सब छोडेर गए। तर उसले हल्ला गरे, एकदमै रगडेके उठ। किन मिल्दो साथी थियो, उसले भन्यो तँ यहाँ मरिस् भने म तेरो श्रीमतीलाई मैले के मुख देखाउने, तेरो आमा बाबुलाई मैले के भन्ने, तेरो छोराछोरीलाई मैले के भन्ने, तँ यहाँ मर्नु हुँदैन, उठ पढी हिर्का आँधी तुफान त्यो एकदमै स्नो स्टर्म आयो। सबै डरलमै ढाक्थ्याले घिसार्दै जाँदा चट्टानको यसो सानो दुलो खोपा भेटाएछ। अनि त्यहाँ राखेछ, रियल घटना हो, राखेछ, कथा जस्तो लाग्छ होला, रियल घटना राखेछ। जब स्नो स्टर्म गयो 1 घन्टा पछाडि त्यो मान्छे गरेर उठेछ। अनि उसले उसको हात कानमा लिएर छिटो झार्दै एकदम पसिना खलखल, त्यस्तो चिसो माइनसमा पनि पसिना खलखल भएछ। अनि तल पुगेपछि हतपत क्याम्पमा पुग्ने बित्तिकै त्यहाँ त डक्टरहरू सबै हुन्छ, चेकअप गरेछ। अनि डक्टरले अचम्म मानेर त्यो ढल्ने मान्छेलाई होइन, उठाउने मान्छेलाई हेरेछ। तपाईलाई लाग्यो होला यो मान्छेलाई मैले बचाएँ, तर होइन, तपाईले यो मान्छेलाई बचाउनु भएन, तपाईँ आफै बाँच्नु भयो। किनभने तपाईको पनि स्थिति राम्रो छैन, हार्टको स्थिति। तपाईले यो मान्छेलाई छोडेर अलि तल आएको तपाईँ पनि ढल्नेवाला हुनुहुन्थ्यो। तर तपाईले यो मान्छेलाई उठाउँदा जुन तपाईले एक्सर्साइज भयो, तपाईको परिश्रमको, त्यसले तपाईलाई मुटु गतिलाई वापस ल्यायो, ब्लड सर्कुलेसनलाई वापस ल्यायो। तपाईले यो मान्छेलाई होइन, तपाईले आफैलाई बचाउनु भयो र यो मान्छेलाई बचाउनु भयो। आजको चर्चको सुसमाचार त्यो हो। हामीले अर्कालाई उत्साह दिँदै गर्दाखेरि तपाईहरुमा मैले आफैलाई तयार गर्दैछौँ उत्साहको निम्ति। प्रार्थना गरिदिँदैछौँ भने आफैलाई तयार गर्दैछौँ कसैको फेभरको लागि। त्यसकारणले क्रिस्चियन जीवन सुसमाचार आफै। आज थाहा छ क्रिस्चियनहरुको चर्चको सुसमाचार आउटवर्डमा छ, बाहिर संसारपट्टि मात्र छ, तर चर्चपट्टि छैन। कुनै पनि चर्चमा हामीले गयौं र चर्चले जुन प्रकारले बाहिर मिठो मिठो सुसमाचार सुनाउँछ, परमेश्वरले प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, आहा कति मिठो। तर चर्च भित्र हेर्यो भने त्यो चर्चमा त्यो छिटो आयो भने, छिटो गयो भने त्यसलाई जय मसीह गर्नुपर्छ, मलाई मन पर्दैन। ढिलो चर्चमा पुग्ने, छिटो टाप दिने। अहिले कति मजा भएको छ जुमले गर्दाखेरि, जय मसीह हान्नु पनि परेन,
ढिलो जानु परेन, छिटो निस्केर जानु परेन। हेर्नुहोस्, सुसमाचार चर्चमा छैन। चर्चमा बेड न्युज छ, क्षमा छैन, अर्काको कुरा काट्ने, खुट्टा तान्ने, होइन, मनमुटाउ। अब यो यस्तो बोकेको मान्छेहरूले संसारलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, उद्धार छ, अनन्त जीवन छ। आज धेरैले भन्छ म सुसमाचारको एगेन्स्टमा छुइनँ, तर यो 2000 वर्षसम्म आउँदाखेरि किन 2000 वर्ष संसारलाई चर्चले सुसमाचारले जित्न सकेको छैन। जबकि पावल 2 वर्ष एसिया माइनरमा बस्दा येशूको नाम नसुन्ने मान्छे कोही पनि थिएन भनेर बाइबलले भन्छ। जब यो अहिले रफली 3 अरब क्रिस्चियन छ भन्छ संसारमा, यो 3 अरब क्रिस्चियनले 7.5 अरब मान्छेलाई, 7 अरब 50 करोड मान्छेलाई किन सुसमाचार सुनाउन सक्दैन? 3 अरब मान्छेले तपाईको 5 जनालाई मात्र सुसमाचार सुनायो भने संसारमा के हुन्छ? येशू ख्रीष्ट आउनुहुन्छ। सबै गइरहेछ, किन मान्छेहरू आएछन्? हामीले के तपाईले इमानदारसँग भन्नुहोस् त, तपाईले यो साल 2020 मा 5 जना येशूको नाम कहिले नसुनेको मानिसलाई सुसमाचार सुनाउनु भयो? म्याक्सिममको जवाब हुन्छ नो। कतिलाई लाज पचाउनुको लागि सुनाएको हो भन्छ होला, तर सिन्सियरली भन्यो भने नो। मलाई सोध्नुहुन्छ भने मैले क्रिस्चियनहरूलाई धेरै कुरा सुनाएँ, तर नन क्रिस्चियनलाई सुनाइनँ। मैले 1-2 जनालाई सुनाएँ होला। 40 वर्षको मेरो क्रिस्चियन जीवनमा अब नन क्रिस्चियन साथी नै छैन मेरो, किन 40 वर्ष चर्चभित्र थिएँ। मैले नन क्रिस्चियन साथी बनाउन सकिनँ मैले। आज तपाईहरुको पनि थियो होला। त्यसकारण जतिको तपाईको नन क्रिस्चियन साथीहरू छ, यो तपाईको अवसर हो सुसमाचार सुनाउने। बिस्तार तपाईको नन क्रिस्चियन साथीहरू टाढो हुँदै जान्छ, घट्दै तपाईको उठ बस हेमखेम क्रिस्चियनसँग मध्य बिस्तारै तपाईको साथीहरू हराउँदै जानुहुन्छ। त्यसैकारण आज संसारलाई मात्र सुसमाचार होइन, चर्चभित्र पनि सुसमाचारको खाँचो छ। अनि हामी आफै सुसमाचार हौं। आज हामी आफूलाई चेक गरौं, हैन, जाँचौं। दोस्रो कोरिन्थी 3 अध्यायको 2 र 3 पदमा, तिमीहरू नै हाम्रो सिफारिस पत्र हौ, जो सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। तिमीहरू हाम्रो सुसमाचार हौ भन्दा सिफारिस पत्र, रिकमेन्डेसन लेटर हो तिमीहरू। के को लागि? स्वर्गको लागि, परमेश्वरको गुडनेसको लागि, इटर्नल अनन्त जीवनको लागि, चंगाईको लागि, छुटकाराको लागि तिमीहरू हाम्रो सिफारिस पत्र हो। अनि सबै मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। अनि यही कारण मैले भनेको सुसमाचार आज चर्चलाई चाहियो। आज हेर्नुहोस् त, क्रिस्चियनहरूले संसारमा जे प्रचार गरिरहेको छ त्यो कुरा चर्चभित्र छ कि छैन? तपाईहरु मेरो जीवनमा छ कि छैन? आज ठुलो चुनौती हो यो, ठुलो चुनौती। आज किन हामीले हाम्रो कम्युनिटीलाई जित्न सक्दैनौं? किन हामी फुक्छौं मात्र, तर त्यो फुकेको अनुसार जिउँदैनौं। धेरै अगाडि एउटा पास्टर आउनुभयो, नाम भन्दिन, धेरै अगाडिको कुरा हो। ठ्याक्क उहाँको एउटा भेन टाइपको रहेछ कार। त्यति बेला क्रिस्चियनहरूको नेपालमा 1-2 जना पास्टरको कार हुन्थ्यो, 1-2 जना। अनि कसको हुन्थ्यो भनेर हामीलाई थाहा हुन्थ्यो, 1-2 जनाको भनेपछि धेरै अगाडिको कुरा हो। अनि 1-2 जना पास्टरको मात्र मोटरसाइकल हुन्थ्यो। मलाई थाहा छ पूर्व नेपालमा पहिलो पल्ट मोटरसाइकल 3 जना पास्टरले कुदायो।
लामो समय सेवा गरेको कारण एउटा दाइले उहाँहरूको सम्मानको लागि, रेस्पेक्टको लागि 3टा RX 100 एस्कोर्ट मोटरसाइकल किनिदिनु भयो। 3टा। त्योभन्दा अगाडि कसैको मोटरसाइकल थिएन। त्यो लामो होइन, त्यो त्यति लामो आज 90 साल वरिपरिको कुरा हो। पूर्वमा पनि पास्टरको थिएन त्यो बेला, चिनिन्थ्यो। काठमाडौँमा 1-2 जनाको मात्र गाडी थियो, अनि एकजनाको गाडी चाहिँ त्यस्तो खालको थियो। अनि मेरो साथी र म जाँदै थियौँ। मैले चिन्दिनँ थिएँ, कम पास्टरलाई चिन्थेँ म। अनि त्यो पास्टरको यता अलिकति फोहोर पनि भएको थियो, सेतो सर्ट लाग्दा सुर्काएको थियो। अनि जय मसी मैले जय मसी भने। म त मान्छे चिनेन। मेरो साथी त अलि मभन्दा 1-2 वर्ष जेठो, अनि ऊ क्याम्पस क्रुसेडमा पनि तालिम गरेको, यताउता निकै चिन्थ्यो उसले। अनि कुराकानी हो। अनि त्यो पास्टरले भन्यो, होइन जग्गा किनेकोमा त त्यहाँको यस्ता फल्ना ढिस्काल त मिचेर आएछ, अहिले परेर आएको नि भनेर आउँदैछ। म तर्सेँ। पास्टर त अरे बाबरे सन्ध्यासँग परेर आएछ, लपकेर आएछ, हेर्नुहोस् त। म तपाईँलाई यो 35 वर्ष अगाडिको कुरा भन्दैछु। लपा खेलेर आएछ, कुस्ती खेलेर। त्यो पास्टरले त्यो छिमेकीलाई प्रभुमा ल्याउन सक्छ त? सक्दैन। हाम्रो जीवन सुसमाचार हो। ती मानिसहरूले चिन्न र पढ्न सक्ने हो। हेर्नुहोस्, कतिपल्ट मैले तपाईँहरूलाई यो कुरा भन्दै गर्दाखेरि म आफैलाई पनि फिलिङ गर्दैछु। म ख्रिस्टको पत्र हुँ कि होइन? मानिसहरूले चिन्न र पढ्न सक्ने जीवन मेरो छ कि छैन? मैले यीशुको बारेमा ठुलो क्रुसेडमा बोलेर, होइन, धेरै प्रचार गरेर के फाइदा छैन। उनीहरूले मेरो जीवन पढ्यो भने, मेरो जीवन चिने भने केही फाइदा छैन। आज म्याक्सिमम पास्टरहरूको, लिडर्सहरूको अनि क्रिस्चियनहरूको जीवन यस्तो छ। तपाईँ आफैले चेक गर्नुहोस् आफ्नो जीवन। आफैले चेक गर्नुहोस् तपाईँको जीवन मानिसहरूले चिन्न र पढ्न सक्ने पत्र जस्तो छ कि छैन। तपाईँ परमेश्वरको प्रेम पत्र हुनुहुन्छ। हामीले धेरै पल्ट भन्थ्यौँ बाइबल परमेश्वरको प्रेम पत्र हो। यस, द्याट्स राइट। तर हामी त्यो जग्गा त ट्रान्समिट भएर आयो न। अब चाहिँ हामी परमेश्वरको संसारको निम्ति प्रेम पत्र भएका छौँ। किन? हामी उहाँका छोराछोरी हौँ। क्रिस्चियन भनेको साना ख्रिस्टहरू भनेको, लिटल क्रिस्चियन्स, लिटल क्राइस्ट भनेको। अब हामी प्रेम पत्र हौँ। तपाईँहरू मेरो जीवन सबैले देख्छ। एउटा मान्छेले जाँड खाएर लड्यो भने कसैले के भन्दैन, त्यस्तै। तर एउटा क्रिस्चियन लडोस् त, गाउँ पिट्छ, गाउँ पिटेको हुन्छ, तिनीहरू भन्छ। कुनै धर्म मान्ने मान्छेले केही गडबड गर्यो भने त्यत्रो हेडलाइन बन्दैन। तर एउटा पास्टरले, एउटा लिडरले, एउटा विश्वासीले गरोस् त हेडलाइन हुन्छ। त्यो गफ गर्ने स्रोत हुन्छ। त्यसकारण यहाँ भन्छ, तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रिस्टका पत्र हौ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको आत्माले लेखिएको ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयको पाटीमा। पवित्र आत्मा हामीमा हुनुहुन्छ र हाम्रो हृदय, मासुको हृदयमा परमेश्वरको प्रेम पत्र लेखिएको छ। त्यसैले क्रिस्चियन जीवन आफैमा सुसमाचार हो। हामीले बिर्स्यौँ आफ्नो मानिसहरूलाई सुसमाचार दिन, केवल संसारलाई मात्रै दिइरहेका छौँ, अनि संसारलाई कहिले जित्न सक्दैनौँ। किनभने संसार हाम्रो मुखले होइन, हाम्रो जीवनशैलीले जितिने हो। जीवनशैलीले। 1-2वटा बुन्दामा जाउँ। म धेरै व्याख्या गर्नुभन्दा परमेश्वरको वचन धेरै म उल्लेख गर्छु, किनभने वचनमा शक्ति छ। गफमा छैन, कथामा छैन, गवाईमा छ, साक्षीमा। धेरै क्रिस्चियनले गवाई भन्छ, अनि त्यो गवाईमा 75% चाहिँ बनावटी गवाई हुन्छ। त्यस्तो गवाईले मान्छे आत्मा जित्दैन। सुन्दाखेरि टाउकोमा त, कानमा त चिलाउँछ, सुनुङ जस्तो लाग्छ, अबोई। तर यहाँनिर तातोपन आउँदैन। जिज्ञासा, ओ बाप रे बाप,
तर यो भित्र केही पनि हुँदैन। म त भन्छु ख्रिस्टियनहरूलाई भन्छु बनावटी गवाई नबाड्नुहोस्। मानिसहरूको अगाडि आफूलाई समथिङ देखाउनको लागि, प्रभुको फेभर भएको देखाउनको लागि बनावटी गवाई नबाड्नुहोस्। तपाईले बाडेको झुट्टा गवाई, बनावटी गवाई परमेश्वरले सुनिराख्नु भएको छ। अनि शैतान ताली पिट्टी पिट्टी हाँस्दैछ। किन? झुट बोल्नेहरूले शैतानको सेवा गरिरहेको हुन्छ। येशूले भन्नुभयो शैतान झुटको पिता हो। झुटको पिता हो शैतान। तपाईले झुट्टा गवाई दिँदै हुनुहुन्छ भने शैतानसँग हात मिलाउँदै हुनुहुन्छ। परमेश्वरको पुत्र भए तापनि तिमीसँग मेरो पुरानो सम्बन्ध त्यसै छ नि बाबु, शैतानसँग। सुरुदेखि शैतानले झुट बोल्यो भनेको छ। त्यसकारण हामीले झुट्टा गवाई भन्दैछौँ भने त्यस्तै झुट्टा मान्छेहरूमा तर्सिन्छ। आत्मामा तातोपन आउँदैन। त्यसकारण त्यहाँ त्यही कुरा भन्छ, हामी पत्रहरू हौं। हेर्नुहोस्, परमेश्वरले तपाईको जीवनमा तपाईको प्रार्थनाले मरेको मान्छे उठेको छैन होला, टाउको दुखेको पनि निको भएको छैन होला तपाईले कसैको लागि प्रार्थना गर्दाखेरि। तर परमेश्वरले तपाईको निम्ति के गर्नुभयो? इमानदारसँग विश्वसनीय तरिकाले त्यति बाँड्दिनुहोस्, त्यतिले मानिसको मन छुन्छ। तपाईको प्रार्थनाले भूत भागेन अरे, अझै भूत धपाउनु भएको छैन। ओके, धपाउनु पर्थ्यो तर धपाउनु भएको छैन। बिमारी निको पार्नु भएको छैन, पार्नु पर्थ्यो तर पार्नु भएको छैन। तपाई आफूलाई डरलाग्दो गवाई सुनेर आफूलाई सानो नदेख्नुहोस्। तपाईसँग गवाई छ। तपाई जे गर्दै हुनुहुन्थ्यो, ख्रीष्ट आउनुभयो, त्यो गर्न छाड्नुभयो। जहाँ जाने बानी थियो तपाईको, ख्रीष्ट आउनुभयो, जाने बानी छोड्दिनु भयो। त्यो भन्दा ठूलो गवाई केही पनि होइन। इमानदारसँग बाँडिएको सत्य गवाईले मानिसहरूको हृदय छुन्छ। अबै हुँदैन, यो मान्छेलाई चिन्छु म, यो मान्छे त्यस्तै थियो तर क्रिस्चियन भएर जीवन बदल्यो। त्यसकारण त्यो सुसमाचार हो। आज हाम्रो कम्युनिटीलाई दिनुपर्ने झुट्टा गवाईहरू, झुट्टा कुराहरू होइन। अझै म यहाँ अगाडि बढ्छु। हाम्रो जीवन सुसमाचार योग्य हुनुपर्छ र सुसमाचारको निम्ति दुःख सहने तयारी हुनुपर्छ। फिलिपी 1:27 म अहिले यो अलिक उल्टा पढ्ने छु है। केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचार योग्य होस्, हैन, योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौं, चाहे अनुपस्थित रहौं, म तिमीहरूको बारेमा यो कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। अब थाहा पायौं नि हामी 10वटा मिनिस्ट्री गरेर 10वटा चर्च सुरु गरेर आगो बालेर हिँडिरहेका छौं भने पनि तपाईहरु एउटै मनका छैनौ भने, एउटै आत्मामा दृढ भएका छैनौ भने त्यो सबै फुस्सा हो। त्यो फुस्सा हो, फुस्सा। मान्छेले भनेको कुरामा हाम्रो सेवकै हुँदैन। परमेश्वरको वचनले भनेको अनुसार हुन्छ। यहाँ के भन्छ त? ख्रीष्टको सुसमाचारको योग्य होस् तिमीहरूको लाइफ, तिमीहरूको मानिसहरूसँग डिलिङ विदिन फ्यामिली, परिवारभित्र। म परिवारको बारे बोल्दाखेरि त्यो सुपरफ्लुयस भन्छ नि, हैन, सुपरफ्लुयस कुरा गर्न मलाई मन पर्दैन। प्र्याक्टिकल कुरा गरौं। कतिपल्ट कपल मिनिस्ट्री हुँदो रहेछ, श्रीमानलाई श्रीमतीलाई बोक्नु लगाएर हो, धङ्सै नि हो। 3 दिन कन्फरेन्समा श्रीमतीलाई बोक्नु पर्ने, बजारमा लगेर गिफ्ट किनिदिनु पर्ने, अनि त्यस्तो भएर आएर छुटेको कपलहरू देखेको छु मैले। सुपरफ्लुयस। परमेश्वरको वचनले के भन्छ फ्यामिलीको बारे, चिल्ड्रनको बारे, जवानहरूको बारे, अनि विदिन क्रिस्चियन कम्युनिटी बारे।
यहाँ तिमीहरूको जीवन सुसमाचारको जीवनको चाल ख्रिस्टको सुसमाचारको योग्य होस् भनेको संसारको निम्ति पनि हो, अनि विदिन कम्युनिटी पनि हो, अनि विदिन फ्यामिली पनि हो। फ्यामिलीभित्र पनि हामीले जे प्रचार गर्छौँ, जे बाइबल पढ्छौँ, त्यो अनुसारको हुनु पर्यो। विदिन चर्च पनि एउटा म पनि मेरो फुर्सद समय परमेश्वरको वचन सुन्छु, अनि मैले मानेको जानेको मानिसहरूबाट प्रभुको वचन सुन्छु। एउटा प्रभुको दासले भन्दा धन्य धन्य मलाई पनि घाँटीमा यस्तो गरे जस्तो भयो। धेरै चर्चमा क्रिस्चियनहरू, कप्टी क्रिस्चियनहरू भेला हुन्छ अरे क्या। आइतबार सबैले दाँत देखाउँछ अरे, गर्दै हिँड्छ अरे आइतबार। त्यहाँदेखि बाँकी 6 दिन मुख कहिले उक्रे त के र, कहिले हाँसे त के र। शनिबार चाहिँ सन्डे टिथ, जय मसीह, प्रेज द लर्ड, दाँत देखाउने दिन अरे। त्यो चाहिँ हिपोक्रेसी अरे, हिपोक्रेसी। तपाईँ र मेरो जीवन कस्तो छ? म अलिकति ठाडै बोले होला, माइन्ड नगर्नु होला। मैले जे भन्दैछु म त्यो तरिकाले जिउन चाहन्छु, किनभने ख्रिस्टको सुसमाचार हौँ हामी। सुसमाचार योग्य जीवन होस् तिमीहरूको भन्छ, पति पत्नीको बिचमा पनि अनि बाहिर कम्युनिटीमा पनि हामीले के प्रचार गर्छौँ। कतिपल्ट विश्वासी अविश्वासीहरूले चर्चको छेउमा सुन्दा सुसमाचार प्रचार गरेको वचन सुन्छ, अरे क्रिस्चियनको त राम्रो पो रहेछ। तर क्रिस्चियनलाई भेट्दाखेरि अरे बाफ रे, चर्चभित्र एउटा कुरा हुँदो रहेछ, बाहिर अर्को कुरा। क्रिस्चियन सेवा त्यो के भन्छ, बन्द सत्र होइन, पार्टीको बन्द सत्र भन्छ नि, त्यसलाई अङ्ग्रेजीमा के भन्छ खोइ, नेपाली बन्द सत्र भनेको चाहिँ त्यहाँ अरू मान्छे आउनु पाउँदैन, लिडर्सहरू मात्रै भेला हुन्छ, त्यहाँ के कुरा गरेर थाहा हुँदैन। चर्चको सेवा त्यस्तो होइन। चर्चमा हामी जे बोल्छौँ बाहिर पनि हामी बोल्न सक्नुपर्छ, किन सुसमाचार योग्य हुनु पर्यो। अनि म 29 पढ्न चाहन्छु, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। क्रिस्चियन हुने बित्तिकै दुःखको कुरा, तिमीले ख्रिस्टलाई विश्वास गरेको कारण ख्रिस्टको खातिर तिमीले घृणा, हेला, तुच्छता पनि तिमीले सहन तयार हुनुपर्छ। हामीले बताउनु पर्छ। चाइनामा सुसमाचार सुनाउँदा सिद्धे भन्छ अरे, ख्रिस्टले तिम्रो निम्ति जीवन दिएर मूल्य चुकाउनु भयो, अनि तिमी नयाँ गरी जन्मेका छौ, परमेश्वरका छोराछोरी भएका छौ, उद्धार र मुक्ति पाएका छौ। अब परि आएको खण्डमा ख्रिस्टको निम्ति पनि सेवाको निम्ति तिम्रो शरीर दिने दिनहरू आउँछ। सिधै भनिदिन्छ अरे। हामीले त्यसो भन्यो भने के गर्छ? अमेरिकामा के हुन्छ होला? अमेरिकामा त फन भन्नु रमाइलो हुन्छ, चर्चमा नाचगान हुन्छ, रमाइलो हुन्छ, फन हुन्छ, जिमहरू छ, कति मजा छ, गेट टुगेदर छ, पटलक छ, रमाइलो छ। मैले एउटा मेरो साथी भेटाएँ, अहिले वनाचेदेखि सरेर डलास गएको छ। उसले मलाई भन्यो, नाइजेरियाबाट एकदम सताउट र खेदो भएको क्रिस्चियन यता बोलाएर आएछ। थाहा छ त्यो क्रिस्चियन 3 महिनादेखि बस्नै मानेन अरे, अमेरिकामा बस्नै मानेन अरे। मैले सोचेको अमेरिका बेग्लै रहेछ। म त सक्दिनँ यहाँ, मलाई अमेरिका लाग्छ भनेर। 3 मान्छेहरू सबै आउनु खोज्छ अमेरिकामा, सबै आउनु खोज्छ, अनि आइरहेको पनि छ, बसिरहेको छ। म कन्डेम गर्दिनँ, जजमेन्ट पनि गर्दिनँ। जहिले मान्छेमा एउटा चाहना हुन्छ, उकालो चढ्ने चाहना हुन्छ, पानी जहिले पनि उरालो बग्छ। तर यो मान्छे जब अमेरिकामा आएर संगतितिर हिँड्नु थाल्यो, उसले भन्यो अरे, म यहाँ अझै बस्यो भने अमेरिका म भित्र पस्छ। त्यसकारण म 6 महिनाको लागि आएको, 3 महिनामै फर्के अरे। ट्रेनिङ पनि बस्नु मानेन अरे। यस्तो मान्छेहरूले दिएको ट्रेनिङ कस्तो होला भनेर भनेन, त्यस्तो मानेन अरे। यस्तो मान्छेहरूले दिएको ट्रेनिङ कस्तो होला।
हेर्नुहोस्, सताउट खेदोको लागि दुःख कष्टको लागि तयार हुनुपर्छ। तपाईँ र मलाई मानिसहरूले मतलब दुःख कष्ट पीडा दिँदैन, तर त्यसको मोटिभेसन शैतानले ल्याउँछ। त्यसकारण सुसमाचार योग्य जीवन सँगसँगै सुसमाचारको निम्ति कष्ट भोग्नु पनि हामी तयार हुनुपर्छ। त्यो कष्ट खेदो निन्दा मात्र हुँदैन, डिप्रेसन पनि हुनसक्छ, लोनलीनेस हुनसक्छ, डिस्करेजमेन्ट हुनसक्छ, डिसएपोइन्टमेन्ट हुनसक्छ, रोग बिमार हुनसक्छ, आफन्तहरूले ढाडमा छुरी घोच्न सक्छ, स्ट्याबिङ अन ब्याक भन्छ नि, त्यो धोका दिनु सक्छ भनेको त्यो त्यस्तो हुनसक्छ। अनि त्यहाँ दुई प्रकारको बोलाउट, एउटा ख्रिस्टको लिडर्सको लागि चाहिँ सेवकाईको बोलाउटको योग्य हुनु पर्यो। एफएसी 4:1 हामीलाई सेवा गर्न बोलाइएको छ भने हामी लिडर्सहरूको पनि एथिक्स छ, विश्वासीहरूको एथिक्स छ भने लिडरसिपको एउटा एथिक्स छ। हामी हाम्रो चालमा योग्य हुनु पर्यो। अनि हामीले एक आपसलाई प्रेम गर्नु पर्छ। सबै सुनेकै हो नि, हामीले प्रेम गर्छौँ भन्नु थाकेका छौँ त? थाकेका छौँ? थाकेका छैनौँ। कसैलाई पनि घृणा गर्छौँ भन्दैनौँ। तर जानुहोस् चर्चदेखि बाहिर टोलमा जानुहोस् त, गजब कुरा के छ भने यूहन्ना 13:34-35 पढ्दाखेरि मलाई जहिले पनि लाज लाग्छ। किन म क्रिस्चियन भएँ भन्ने कुराले होइन, यो पद मेरो जीवनमा लागू हुन्छ कि हुँदैन, म जहिले पनि मलाई छुन्छ त्यसले। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिन्दछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एक अर्कालाई त्यस्तै नै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यो भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। आज किन संसारले हामीलाई यीशुको चेला भन्दै भ्रष्ट क्रिस्चियनहरू भन्छ? झगडा गर्ने क्रिस्चियनहरू किन भन्छ हामीलाई? किनभने मुखले मात्र प्रेम गर्छौँ हामी। यीशुले भन्नुभयो तिमीहरूले एक आपसलाई प्रेम गर्यो भने संसारले तिमीहरूलाई मेरो चेला भनेर चिन्नेछौ। आज डिनोमिनेसनले चिरा पारेको छ हामीलाई। म त भन्छु विनम्रसँग, एकदम विनम्रसँग भन्छु, परमेश्वरले डिनोमिनेसनलाई घृणा गर्नुहुन्छ। डिनोमिनेसनलाई घृणा गर्नुहुन्छ परमेश्वरले। किन डिनोमिनेसनले ख्रिस्टको शरीरलाई चिरा बनाएर काट्छ, तर डिनोमिनेसन भित्र भएका प्रियजनहरूलाई प्रभु यीशुले प्रेम गर्नुहुन्छ। तपाईँ र मेरो निम्ति डिनोमिनेसन ठुलो कुरा होइन, तपाईँ र मेरो निम्ति परमेश्वरको वचन ठुलो कुरा हो। आज डिनोमिनेसनले एक आपसलाई प्रेम गर्न दिन्छ, बोक्रे प्रेम गर्न दिन्छ। बोक्रे प्रेम, एउटा डिनोमिनेसन अर्को डिनोमिनेसनलाई समस्या पर्यो भने घुँडा टेकेर प्रार्थना गर्छ, तर कन्तुर खोलेर एक पैसा पनि दिन सक्दैन। भाकै कुरा हो त्यो। प्रभुले भन्नुहुन्छ तिम्रो साथीभाइ, तिम्रो कोही भाइ चाहिँ गरिब छ, खानु छैन, जाडोले कक्रिरहेको छ भने प्रार्थना गर्दै प्रभु भाइ तपाईँको लागि प्रार्थना छ, लु न्यानो लाउनुहोस्, तातो खानुहोस्, आरामले सुत्नुहोस्, आमेन, लु जानुहोस्। त्यो प्रार्थना गर्ने यति दोषित हुन्छ, यति दोषी हुन्छ, किनभने प्रेम गर्नु जान्दा जान्दै गरेन उसले। प्रेम भन्ने मुखले होइन, हातले पनि अगाडि बढ्नुपर्छ। सिन्सर, सक्दैन भने सक्दिन, तर सिन्सर हुनुपर्छ। त्यसै कारण संसारले हामीमाथि खेल खेलिरहेको छ। यो डिनोमिनेसन, त्यो डिनोमिनेसन, यो चर्च, त्यो चर्च। अब हामी मेचर हुँदै जाने मान्छेहरूले हामी सबै ख्रिस्टको शरीर हौँ भनेर चिन्न थाल्नु पर्यो। एक आपसलाई प्रेम गर्न थाल्नु पर्यो। एउटा एक आपसलाई प्रेम गर्नुको सुरुवात कसरी हुन्छ? सबैभन्दा पहिले खराबी नबोल्नु, एउटाले अर्काको खराबी नबोल्नु, एउटाले अर्काको इन्साफ नगर्नु, एउटाले अर्कोलाई आपद विपदमा उचाल्नु, सहायता गर्नु, एभाइलेबल हुनु। प्रेम त्यसरी एक्सनमा आउँछ, केवल प्रार्थना गरेर मात्र हुँदैन। प्रेम त्यसरी एक्सनमा आउँछ।
र पहिलो थेसलोनिका 4:9 भन्छ, तर भाइहरू प्रतिको प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्काको प्रेम गर्नु भन्ने तिमीहरू आफैले परमेश्वरबाट शिक्षा पाएका छौ। प्रभु यीशुले नै हामीलाई भन्नुभएको छ। प्रियहरू, अब जब सुसमाचारको कुरा गर्छौँ, म सुसमाचार क्रिस्चियनहरूको लागि पनि हो, केवल संसारको लागि पनि मात्र होइन भन्ने कन्टेक्स्टमा बोल्दैछु। त्यसकारण हामीले हाम्रो चर्चका भाइ बहिनीहरूलाई सुसमाचार दिनु भनेको त्यो वचनलाई प्र्याक्टिकली एप्लाई गर्नु हो। अर्को ठाउँमा आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नुपर्छ। मर्कुस 12:13-31 तैँले आफ्नो परमेश्वरलाई तेरो हृदयले, तेरा सारा प्राणले, तेरा सारा समझले, तेरा सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर। यो भन्दा ठुलो अर्को आज्ञा छैन। प्रभुले एउटा दृष्टान्त ल्याउनु भयो। एउटा मान्छे यरुसलेमदेखि सामरिया जाँदै रहेछ, जेरिको जाँदै रहेछ। त्यो सामरी रहेछ। सामरीहरूलाई यरुसलेममा त्यति ठुलो नाम हुँदैन, जसरी सामरियामा यहुदीहरूलाई हुँदैन। अहिले त हुन्छ, उहिले प्रभु यीशुको पालामा, किनभने सामरीहरूलाई यहुदीहरूले अलिकति डाउन गर्ने। अनि यो यहुदीहरू चाहिँ कस्तो भन्दाखेरि, जब अस्सिरियाले सामरियालाई चाहिँ क्याप्टिभ बनाएर लग्यो, अनि सामरियाबाट उता कताको मानिसहरू लिएर त्यहाँ भर्यो। अनि त्यहाँको यहुदीहरू र त्यो बाहिरबाट आएकोसँगको बिहेबारीबाट मानिसहरू जन्मे, तिनीहरू चाहिँ सामरी भए। तिनीहरू चाहिँ कतिले बाइबलै मान्ने होइन, बाइबलै मान्ने, व्यवस्था मान्ने, सबै कुरा मान्ने, तर तिनीहरूले चाहिँ बलिदान कहाँ चढाउँथ्यो? अर्कै ठाउँमा चढाउँथ्यो। प्रभु यीशुले यूहन्ना 4 त्यो स्त्रीसँग कुरा गर्दा भन्नुभएको छ, तिनीहरूले पनि अब्राहम, इसाक, याकूब हाम्रो पिता पुर्खा भन्थे। तर तिनीहरूलाई चाहिँ फेरि यहुदीहरूले तिनीहरूलाई चाहिँ एकदमै अछुतको रूपमा स्वीकार गर्थे। त्यसको आज यजदी क्रिस्चियनहरू छ, यजदी क्रिस्चियनहरू इराकको नर्थतिर, तिनीहरूले बाइबलै पढ्छ, अलिकति आफ्नो मिसाएको छ, फेरि कल्चर आफ्नो मिसाएको छ, नभए बाइबलै पढ्छ उनीहरूले। यजदी क्रिस्चियनहरू, सामरी यहुदीहरू त्यस्ता खालकाहरू थिए। यहुदी थिएन, सामरीहरू। अन्त त्यहाँ सामरीहरू चाहिँ यरुसलेममा त्यत्रो हाइलाइटमा आउँदैनन्। अनि जाँदै थिए जेरिको, अनि ठ्याक्कै डाकुहरूले फेला पारेर पिटेर अधमरो बनाएर छोडिदियो। अनि अधमरो पारेर छोडिदिएपछि लेवी आयो, त्यो त सामरी पो रहेछ भनेर एकदमै तर्केर गयो, शास्त्री तर्केर गयो। अनि एउटा सामरी चाहिँ आयो, उसले यसो हेऱ्यो, अहो यो त मान्छे त बिजोग भएछ। अनि उसले दाख मध्य लगाइदियो उसको तेलमा, जैतुनको तेल लगाइदियो उसको, दाख मध्य चाहिँ उसको तेलमा लगाइदियो, उसको घाउहरूमा लगाइदियो, खुवायो होइन। अनि जैतुनको तेल दल्दियो, बोक्यो। एउटा गीत छ नि, उसने दाख र सौर तेल उडेला, उसने रोगेको चंगा किया, यरीहोको राहे पर अधमर पाया, उसने दाख र सौर तेल उडेला भन्ने एउटा गीत छ नि। यीशुले आफूलाई डेपिक्ट गर्दै हुनुहुन्छ, त्यहाँ उठाउनु भयो। अनि त्यहाँनिर त्यो कुन सन्दर्भमा, तेरो बेस्ट नेबर को हो, तेरो छिमेकी को हो भन्ने बारेमा। आज तपाईहरु मेरो घरको छेउछेउ म त नखोजौं, तपाई यात्रामा हुनुहुन्छ, कोहीसँग इन्टरेक्सन गर्दै हुनुहुन्छ, तपाईको नितान्त छेउमा को मानिसहरू छ, दे आर द योर नेबर्स। तपाईले पहिले प्रभुको कुरा देखाउनु सुनाउनु पर्ने मानिसहरू तिनीहरू हो। क्रिस्चियन पनि हो। आज हामी सुसमाचार होइनौं भने क्रिस्चियनहरूको बीचमा हामीले प्रभुको महिमा गर्न सक्दैनौं। यदि हामी सुसमाचार होइनौं भने संसारले हामीले प्रचार गरेको सुसमाचार विश्वास गर्दैन। आज यही समस्या। अनि म छोट्याउँदै जान्छु, यो अलि लामो छ। यहाँ के छ भने
आफ्नो छिमेकीलाई आफू जस्तो प्रेम गर। फिलिप्पी 2:2-4 ले भन्छ तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तको भएर मेरो पूरा आनन्द पूरा गर। स्वार्थ र अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। यो सुसमाचार हो। दिस इज गुड न्यूज। तपाईँ र मैले यो अरूलाई बताउने होइन, तपाईँ र मैले जीवनमा एप्लाई गर्नुपर्ने हो। यसले चाहिँ हामीलाई गुड न्यूज बनाउँछ। परमेश्वरको वचन पालन गर्यौं भने त्यसले हामीलाई सुसमाचार बनाउँछ। यो चाहिँ गुड न्यूज हो। गलातीमा 24-26 भन्छ, अहिले उल्टा पढ्छु यो पनि, तर तिनीहरू जो ख्रीष्ट येशूको हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना भनेको अभिलाषा, लस्ट र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। हामी अहंकारी नहौं। हेर्नुहोस्, आत्मा अनुसार हिँड्ने मान्छेहरू अहंकारी हुनु हुँदैन। एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ, इन्भी नगरौँ। अब म उल्टा पढे। अघि मैले त्यो 24-26 पढेँ भने अब 16 मा झर्छु, 16 देखि 18 सम्म पढ्छु। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पूरा नगर। पवित्र आत्माको भरमा हिँड्ने तर पापमय लालसा पूरा गर्ने मान्छे पवित्र आत्माको भरपुरीमा हिँडेको हुँदैन। त्यो संसारको आत्माको भरपुरीमा हिँडेको छ। यो भन्नु मिल्दैन। ए परिपक्व छैनौ नि यार, गल्ती त भइहाल्छ नि। यहाँ एउटा भनाइरहेछ अमेरिकामा, इग्नोरेन्स इज नट एक्सक्युज। थाहा थिएन भन्ने कुरा चाहिँ बहाना हुन सक्दैन। कानुनले जोत्छ। नेपालको एकजना वृद्ध पास्टरले सिङ्गापुर जाँदाखेरि उहाँले मिटिङमा गएको कागज कति टुक्रा भयो भने बाटोमा फ्याँक्दा $500 कि $150 जरिवाना पर्छ भन्ने सुन्नु भएको कारणले उहाँले फ्याँक्नै भएन छ। सबै पोको पारेर ल्याएर नेपालमा ल्याएर फ्याँक्नु भएछ त्यो सबै डरले। सिङ्गापुर तपाईँ जाँदा बाटोमा नथुक्नुहोस्। पहिलो कुरा चुइगम नखानुहोस्। तपाईँ बाहिरबाट आएको चुइगम खानु दिन्छ तर फ्याँक्यो भने फेरि तपाईँलाई डरलाग्दो कारबाही हुन्छ। सिङ्गापुरियनले चुइगम खानु पाउँदैन सिङ्गापुरियनले। तर तपाईँले मलाई सिङ्गापुरको नियम थाहा थिएन, अब अमेरिकनहरू त चुइगम खान्छ। सेकेन्ड वर्ल्ड वरमा अमेरिकन सिपाहीहरूलाई च्युइङ गम भन्थ्यो अरे क्या। च्युइङ गम, थग्स, नेस्टी च्युइङ गम्स भन्थ्यो अरे। त्यो चाहिँ हिटलरले उल्टा गरेर चाहिँ अमेरिकनहरू चुइगम खाने बदमास हुन्छ भनेर फैलाएको रहेछ क्या। अनि अमेरिकन सिपाहीलाई च्युइङ गम, नेस्टी थग्स भन्थ्यो अरे। हामी त अमेरिकाबाट आएको चुइगम त एकदम खान्छौँ भनेर तपाईँ त्यहाँ सिङ्गापुरमा उम्किनुहुन्न। तिमीहरूको देशमा होला, तर यहाँ चाहिँ नियम यस्तो छ। किन फ्याँक्यौ? $150। लिटरिङ गर्यो $150। यहाँ छैन। अनि इग्नोरेन्स के अरे एक्सक्युज हुन सक्दैन। परमेश्वरको वचन वृत्ति हो। त्यसैको हामीले बाइबल पढ्नु पर्यो। के गर्नुहुन्छ के गर्नु हुँदैन सुन्नु पर्यो। तर सुन्दा होशियार किनभने धेरैले खाल हुन्छ भने त कोदोको मध्य होइन अरू मध्य त खानुहुन्छ त भनेको थिएन नि। हेर्नुहोस्, किनभने अन्तको दिनहरूमा अङ्ग्रेजीमा इचिङ इयर, कान चिलाउने। अहिले पवित्र आत्मा, चङ्गाई, डेलिभरेन्स, इम्पार्टेसन सुन्ने कान चिलाउन थालेको छ मान्छेको। अरू कुरा सुन्नु मन पर्दैन। याहु हाहु र अलिक इम्पार्टेसन यो भने सबैले कान लगाएर सुन्छ, तर अरू हो भने सुन्दैन। किन इचिङ इयर पाउने छ। मन परेको शिक्षा सिकाउने शिक्षकहरू थुपार्ने छन् तिमोथीले भन्छ। त हामी ब्यालेन्समा हिँड्नुपर्छ, ब्यालेन्समा। अनि यहाँ के भन्छ भने, मैले धेरै लामो पर तानी पठाएँ जस्तो छ। यहाँ के भन्छ भने किनकि 17 पद, पापमय स्वभाव
का लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। यदि पापमय स्वभावमा जिउँदैछौँ भने पवित्र आत्मा हाम्रो विरुद्ध सङ्घर्षरत हुनुहुन्छ। त्यही भन्छ नि त यहाँनिर, बुझौँ न, त्यही भन्छ। पवित्र आत्मा यहाँ बास गर्नुहुन्छ भन्छौँ र पापमय स्वभावहरू गर्छौँ भने, नबोल्ने कुरा बोल्छौँ, नगर्ने कुरा गर्छौँ भने पवित्र आत्माले उहाँलाई कति सन्ताप दिँदैछौँ। हामी होशियार हुनु पर्यो। अर्को कुरा अनि के पनि हुँदो रहेछ भन्दाखेरि तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यो चाहिँ एक अर्काको विरुद्धमा हुन्छ, पापमय स्वभाव र पवित्र आत्माको स्वभाव। अनि तर यदि तिमीहरू पवित्र आत्माद्वारा डराइएका हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ, किन आत्माको व्यवस्थामा हामी हुन्छौँ। पहिलो पत्रुस 4:7-11 भन्छ, सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्नो प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहौ। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्छ। बिना गनगन एउटाले अर्काको अतिथि सत्कार गर, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहको निम्ति वरदान पाएका भण्डारे चाहिँ एक अर्काको निम्ति प्रयोग गर। दान वरदानहरू एउटाले अर्काको सेवा गर्नको लागि दिइएको हो। दान वरदान हैन आई एम समथिङ भन्नको लागि, मानिसहरूलाई सुनाउन र देखाउनको लागि होइन। दान वरदान एउटाले अर्काको निम्ति सेवा गर्नको निम्ति हो। अर्को ठाउँमा भन्छ तपाईको पहिलो कोरिन्थी 12:7 भन्छ, सबैको हितको लागि नै पवित्र आत्माको प्रकट हुन हरेकलाई दिएको छ। पवित्र आत्माको प्रकटीकरण, पवित्र आत्माको वरदान सबैको हितको लागि। रोमी 9:6-7 पनि हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदान हामी प्रयोग गरौँ। अगमबानी भने विश्वासको परिणाम अनुसार, सेवा हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्थ दिनेले अर्थ दिने काममा, दान दिनेले उदारचित्तले, शासन गर्नेले दत्तचित्त साथ, कृपाको काम गर्नेले खुसीसित। यदि कसैले बोल्दछ भने परमेश्वरको वचन बोले जस्तै बोलोस्। यदि कसैको सेवा गर्छ भने परमेश्वरले दिनुभएको शक्तिद्वारा त्यसले त्यो गरोस्। यस हेतुले कि सबै कुरामा ख्रीष्टद्वारा परमेश्वरलाई नै प्रशंसा होस्, मानिसको होइन, एउटा सेवकैको होइन, मानिसको होइन, तर परमेश्वरको प्रशंसा होस्। उहाँले नै महिमा र पराक्रम सदा सर्वदा भइरहोस् भन्छ। अन्तमा म आएँ। त्यसकारण तपाईँ र म सबैले पढ्ने पत्र हौँ, तपाईँ र मेरो जीवन, किनभने सुसमाचार चर्चलाई पनि चाहिएको छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, क्षमा दिनुहुन्छ, अनि वचनमा लेखेको कुरा जति पालन गर्छौँ नि, हामी के गर्दैछौँ, चर्चमा सुसमाचार हुँदैछौँ। अनि जब त्यो कुरा चाहिँ फेरि बाहिर संसारको निम्ति चाहिँ हामी मुखद्वारा गर्छौँ अनि हाम्रो जीवनद्वारा गर्छौँ। पहिलो कोरिन्थी 9:27 भन्छ, तर म आफ्नै शरीरलाई कठोरता सदाउँछु, यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। तपाईँ र मैले आफूलाई सदाउनु पर्यो, तपाईँ र मेरो मुख सदाउनु पर्यो, तपाईँ र मेरो प्राणलाई सदाउनु पर्यो, तालिम दिनु पर्यो, कम बोल्ने धेरै सुन्ने, अनि प्राणलाई मनपरी गरी हिँड्नबाट रोक्ने। रोमी 12:2 जहिले पनि हामीले मनमा राख्नु पर्यो। हाम्रो किनभने यो चाहिँ हाम्रो हृदय चाहिँ हाम्रो मन चाहिँ के भन्दाखेरि ओभरराइड गरिने सकिने, रिराइट गर्न सकिने, ओभरराइड गर्न सकिने डिस्क जस्तो छ। त्यहाँ हामीले परमेश्वरको वचन रिराइट गरिराख्नु पर्यो। रिराइट। तपाईँलाई लोभ लाग्छ भने तपाईँले भन्नुहोस्, लोभ गर्नु पाप हो परमेश्वरको वचनले। तपाईँलाई रिस उठ्छ, मानिसको रिसले परमेश्वरको धार्मिकता हुँदैन। धेरै खानु मन लागेको छ, खानेर घाँटीमा छुरी राख। धेरै मासु खानु मन लाग्यो, मासु र दाग मध्ये हँसोर्नेसँग सङ्गत नगर भनेको छ। यो सबै रिराइट गर्ने कुरा हो। तिमीहरू संसारको सँग एक समानको नहो, तर परमेश्वरको वचन
द्वारा तिमीहरूको मन नवीकरण भएर परिवर्तित भएर जाऊ, ताकि परमेश्वरको सिद्ध इच्छा तिमीहरूले के हो जान्न सक। त्यसकारण म यो क्लोज गर्दाखेरि म एक कुरा भन्न चाहन्छु, यदि हामी परमेश्वरको वचनको आज्ञा पालनमा हिँड्छौँ भने हामी क्रिस्चियन र अक्रिस्चियन दुवैको लागि हाम्रो जीवन सुसमाचार बन्छ। तपाईँको बकाइदा तपाईँले मुखले भन्न सक्नुहुन्न होला, तर तपाईँको जीवन देखेर मानिसहरूले ख्रिस्टको महिमा गर्छन्। पहिलो पत्रुसको 3, 4, 5 अध्याय पढ्नुहोस्, तपाईँले देख्नुहुन्छ हाम्रो जीवन सुसमाचार हो। पावलले भने नि, मानिसले देख्न सक्ने र चिन्न सक्ने र पढ्न सक्ने तिमीहरू पत्रहरू हौ। त्यसले परमेश्वरको महिमा होस्। अस्ति मैले कसरी अरूलाई गवाई दिने, रोगी बिमारलाई प्रार्थना गरिदिने अनि आउटवार्ड संसारलाई कसरी आउटरिच गर्ने बारे भन्ने मैले बताएको थिएँ। यो चाहिँ तपाईँ र मैले आफ्नै कम्युनिटीलाई हाम्रो लाइफ स्टाइलद्वारा हामीले आउटरिच गर्नु पर्यो। हाम्रो लाइफ स्टाइल, हाम्रो जीवनशैलीद्वारा हामी सक्दैनौँ अरे, तर जति समर्पित हुन्छ हामी त्यति सक्षम हुँदै जान्छौँ। पढेर मात्र हुँदैनौँ, परमेश्वरको वचन पढेर मात्र होइन, त्यसलाई हामीले पालन गर्दै गयौँ भने यसमा परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस् भनेर म आजको सन्देश म यहाँ राख्न चाहन्छु। यहाँहरू सबैलाई जय मसीह।